र यो क्वेसन हेरौँ साथी हो। यो क्वेसन अलि ट्विस्टेड क्वेसन हो साथी हो, किनभने यहाँ W1 W2 दिएछ, यहाँ W2 W3 दिनुपर्ने हैन, अरूमा त त्यस्तै थियो। हामी चाहिँ यसको रिलेटेड क्वेसनहरू गरेका छैन। जस्तो यहाँ A र B र C र D मिलाएर दिएको छैन साथी। अनि A र B र C र D यहाँ पनि हेरौँ। A र B र C हैन, यहाँ B छ भने यहाँ B छ, यहाँ C छ भने यहाँ तीनवटा मात्रै छ। तर यहाँ हेरौँ साथी, यहाँ B छ भने यहाँ B छ, यहाँ C छ भने यहाँ C छैन। तर यहाँ चाहिँ के ट्विस्टेड छ भने साथी हो, यहाँ W1 छ भने W1 W2 छ, तर यहाँ फेरि W1 दिएको छ, यहाँ W3 छ। अनि W2 र W3 हामीले फाइन्ड गर्नलाई भने। अब यसको चाहिँ ट्विस्टेड के छ भने तपाईँ यसरी पहिले जस्तो गर्नुभयो भने यो क्वेसन मिस्टेक हुन्छ साथी हो, र पहिले जस्तो हामी गर्न नि सक्दैनौँ यो क्वेसनलाई। तपाईँ यदि त्यस्तो छैन भने भिडियो पज गरेर आफैले एकचोटि गरेर ट्राई गर्नु। यसलाई चाहिँ यसरी गर्नुपर्छ साथी हो। जस्तो यो दुईटैमा यो W1 W2 छैन, W1 र W3 छ। हामी पहिलाको क्वेसनमा बिचमा लेख्ने चाहिँ कमन हुन्थ्यो, तर यसमा यहाँ W1 W2 लेख्यो भने फेरि W1 W3 आछ। र यसमा कुन कमन छ साथी हो, यो दुईटा कमन छ, ट्विस्टेड। अनि यो र यो कमन छ, यो दुईटा मध्ये, र यो W2 W3 छ। त्यसैले यसको चाहिँ के गर्नुपर्छ साथी, पहिला हामीलाई W2 यता लेख्ने इज टु W1। अब W1 3 सँग पनि छ र 2 सँग पनि छ हैन। यदि यहाँ हामी 1 र 2 गरे भने फेरि 1 र 2 गरे भने यहाँ त 2 छ, अनि यहाँ 1 लेख्न पाउँदैन, फेरि 1 यहाँ लेख्नुपर्छ, अनि 3 यहाँ लेख्नुपर्छ, अनि फेरि 8 त गर्नै मिल्दैन साथी हो, मिस्टेक हुन्छ त्यसरी। त्यसैले W1 W2 W1 गरे। अब फेरि W1 यसमा पनि छ, W1 इज टु W3 हैन। अब यसको रेसियो चाहिँ कति दिएको छ, यसको रेसियो दिएको छ 2:3 हैन। पहिला W1 को पो लेख्नु पर्यो, 3:2 3:, यो रेसियो पहिला लेख्नु पर्यो, किनभने हामी W2 लिएको छौँ, W1 लिएको छौँ। जस्ट अपोजिट गर्ने W3 लिने, W2 लिने र W1 लिने। अनि त्यसपछि फेरि W1 लिएका छौँ, 1:2। अब यसमा चाहिँ हामी अब गर्न सक्छौँ। अब यसलाई केही छैन भने 1, यो रोमा यसको अगाडि वा पछाडि जे छ त्यही लेख्नुपर्छ। 1 छ यसको पछाडि, त्यसैले 1 लेख्ने। अब यो रोमा हैन, यसको अगाडि को छ, 2 छ, त्यसैले यहाँ 2 लेखिदिने। अब मल्टिप्लाई गरिदिने साथी हो। अब 2 2 4 भयो, 2 1 2 भयो, 3 1 3 भयो। अब हामीलाई चाहिँ ध्यान दिनुपर्छ कि फाइन्ड गर्नलाई W2 W3 भन्ने छैन। अब हामीले त यो W2 लिएको थियौँ, त्यसैले यो W2 लेख्ने, यो W1 लिएको थियौँ, यो W1 लेख्ने, यो W3 लिएको थियौँ, यो W3 लेख्ने। फाइन्ड गर्नुपर्ने के साथी हो, W2 इज टु W3, त्यसैले W2 इज टु W3। W2 भनेको 3 हो र W3 भनेको 4 हो, 3:4 हैन साथी। त्यसैले यसको एन्सर डी हुन्छ, 3:4। यसरी गर्दै भने फस्न सक्ने सम्भावना हुन्छ। त्यसैले जुन कमन हुन्छ साथी हो दुईटैमा, त्यो चाहिँ बीचमा लेख्ने।
अब यो पनि क्वेसन हेरौँ साथी हो, सेम क्वेसन छ पहिला गरे जस्तो हैन। अब यहाँ A:B दिएको छ। अब यसमा हेरौँ, यो मिल्छ हैन साथी, योसँग यो मिल्छ हैन, तर यसमा चाहिँ त्यस्तो थिएन हैन। यो भन्दा पहिले क्वेसन गरेकोमा त्यस्तो थिएन हैन। W1 W थियो, W1 W3 थियो, योसँग यो मिल्नु पर्ने थियो, तर त्यस्तो भएन हैन। त्यसैले हामीलाई त्यो बीचमा राख्नु पर्यो थियो। अब योसँग त यो सेम मिलिरहेछ, B हैन, यहाँ C छ अनि यहाँ C छ, त्यसैले यसमा चाहिँ टेन्सन लिनु पर्दैन। अब यसको चाहिँ 1:2 हैन। अब B छ, अब B यहाँ B:C दिया है। अब B को चाहिँ कति हो 3:4 हैन, र C:D दिएको छ। अब C कति हो 5:6। अब हामीलाई ABCD फाइन्ड गर्नु छ हैन। अब यो रोमा यो खाली हैन, यहाँ खाली छ, यहाँ नि खाली छ। अब यो रोमा हेरौँ हैन, यो दुईटाको अगाडि कुन रहेछ 2 छ, त्यसैले यो 2 दुईटामा भर्दिउँ हैन। अब यो रोमा हेरौँ हैन, यो रोमा चाहिँ यसको पछाडि के रहेछ 3 छ, त्यसैले 3 यहाँ राख्दिउँ। अब यहाँ हेरौँ हैन, यसको पछाडि के छ 4 छ, त्यसैले 4 यहाँ राख्दिउँ। अब यो रोमा हेरौँ हैन, यहाँ 5 छ, यो दुईटा खाली छ हैन, यहाँ 5 छ, यहाँ नि 5 राख्दिउँ, यहाँ नि 5 राख्दिउँ हैन। अब हामीलाई के गर्नु छ साथीहरु, मल्टिप्लाई गर्नु छ हैन। के गर्नु छ, मल्टिप्लाई गर्नु छ। अब 4 2 जा 8, 8 6 जा 48, अनि त्यसपछि 5 4 जा 20, 22 जा 40, र त्यसपछि 5 3 जा 15, 15 2 जा 30, र त्यसपछि 5 3 जा 15, 15 1 जा 15 हैन। अब यसलाई काट्न सक्छौं हामी, काट्न सक्दैनौं, किनभने यहाँ 5 ले काटिन्थ्यो, तर यहाँ 48 दिएको छ। अब काट्नु पर्यो भने तीनटैलाई चारटैलाई काट्नु पर्छ एकैचोटी। देयरफोर A:B:C:D = 15:30:40:48 लेख्न पाइयो हैन। अब भइगयो हैन साथी। अब यो यसको एन्सर हो। यहाँ हेरौँ साथी हो, क्वेसन नम्बर 15 हैन। यहाँ चाहिँ इन्भर्समा दिएको छ, A:B = 1/2 दिएको छ हैन, 3/8, B:C = 1/3:5/8, अनि C:D = 5/6:3/4, अनि A:B:C:D हामीले फाइन्ड गर्नु छ। यो इन्भर्समा छ हैन। त्यसैले यसलाई पहिला के गर्नुपर्छ, सिम्पल फर्ममा लानुपर्छ। A:B दिएको छ, अब 1/2:3/8 छ हैन। अब यस्तो छ साथी हो। अब यसलाई क्रस मल्टिप्लिकेसन गरे नि हुन्छ हैन, यसरी 3 ले 2 लाई गर्ने, 1 ले 8 लाई गर्ने, यसरी गरे नि हुन्छ हैन। अनि एउटा चाहिँ एलसीएम लिए नि हुन्छ। अब तपाईलाई जस्तो गर्न मन लाग्यो त्यस्तो गर्नु हैन, तर एलसीएम लिएर गरे भने अब यसरी मल्टिप्लाई गरेर अब यो यता यो फर्स्टमा लेख्नु पर्ने हैन, अनि यो 3:6 यो सेकेन्डमा लेख्नु पर्ने। बाइ चान्स यो 3:6 फर्स्टमा लेख्यो, यो सेकेन्डमा लेख्यो भने पनि मिस्टेक हुन सम्भावना हुन्छ। त्यसैले पहिला के गर्ने, एलसीएम लिएर नै गर्ने हो यसलाई। अब तपाईको मर्जी हैन, यसरी गर्न नि क्रस मल्टिप्लिकेसन गरेर नि गर्न सक्नुहुन्छ। 4 र 8 र 2 को एलसीएम लिएपछि कति हुन्छ साथी हो, 8 हुन्छ। अनि 8 लाई 2 ले डिभाइड गरेपछि 4, यहाँ 1 छ, इन्टु 4 हैन, इन्टु 1 प्लस, अब यहाँ 8 छ, 8 1 जा 8, अनि यहाँ 3 छ, त्यसैले 3। अब त्यसपछि के हुन्छ साथी हो, 4 1 जा 4 प्लस 3 1 जा 3
सरी यसमा प्लसले जनाउनु हुँदैन, यसलाई रेसियोले नै जनाउनु पर्छ। यसलाई रेसियोले नै जनाउनु पर्छ, यसरी नै। यहाँ प्लसले नजनाउनु होला। अब यो 4:3 भयो हैन। 4:3 भएपछि अब बाई 8 चाहिँ लेख्नु हुँदैन, किनभने यो 8 चाहिँ यो रेसियो एन्ड प्रपोर्सनमा यो मुनिको एलसिएम लिएको 8 लेखिँदैन साथी हो। अब यसै गरी B:C फाइन्ड गर्ने। B:C 1/3:5/9 छ हैन। यसलाई प्लस नगर्ने साथी हो, इस टू नै लेख्नुपर्छ। अब यसको एलसिएम 9 नै हुन्छ। अब 3 3 जा 9 इन्टु 1 हैन इस टू अब 9 1 जा 9 इन्टु 5। अब यसको के हुन्छ साथी हो, यो बीचमा इस टू नै लेख्नुपर्छ। 3 1 जा 3 इस टू 5। यो 9 चाहिँ लेख्नु हुँदैन, एलसिएम लिएको त्यो चाहिँ लेख्नु हुँदैन रेसियो एन्ड प्रोपोर्सनमा है। C:D = 5/6:3/4। अब यो दुईटैको एलसिएम लिएपछि कति हुन्छ साथी हो, यस्तो सानो अङ्क खोज्नुपर्छ नि, त्यो दुईटैले डिभाइड जाओस्। 6 अब यो 12 हुन्छ हैन। 4 3 जा 12 नै हुन्छ। 6 2 अब एलसिएम लिए नि हुन्छ हैन। 6 र 4 को 2 3 जा 6 2 2 जा 4 3 2 जा 6 6 2 जा 12 12 आयो हैन। त्यसपछि 6 2 जा 12 इन्टु 5 इस टू 4 3 जा 12 इन्टु 3 हैन। अब 2 5 जा 10 इस टू 3 3 जा 9। यसको चाहिँ यसरी नै लेख्ने हो। अब यो सिम्पल फर्ममा आइसक्यो हैन। रेसियो एन्ड प्रपोर्सन चाहिँ रेसियो चाहिँ सिम्पल फर्ममा आयो हैन। अब यसलाई पहिले जस्तो गर्न सक्छौ साथी हो। अब A:B भनेको 4:3 दिएको छ र B:C दिएको हो। B:C भनेको 3:5 दिएको छ र C:D भनेको यो B एक ठाउँमा C एक ठाउँमा अनि पो जोड्न मल्टिप्लाई गर्न इजी हुन्छ साथी हैन। अब यसमा त मल्टिप्लाई गर्नुपर्छ। 10:9 हैन। अब यसको चाहिँ के गर्ने, पहिला इस टू भन्दा यता एउटा थपिन्छ हैन। यहाँ पनि इस टू छ, इस टू भन्दा यता एउटा थपिन्छ, यहाँ नि इस टू छ, यहाँ नि थपिन्छ हैन। यहाँ नि इस टू छ, यहाँ नि थप्छ एउटा अङ्क, यहाँ नि इस टू छ, यहाँ नि एउटा अङ्क थपिन्छ, यहाँ नि इस टू छ, यहाँ नि एउटा अङ्क थपिन्छ हैन। 1 2 3 4 हैन। 1 2 ABCD 4 वटा हैन। अब यहाँ 3 छ भने यो अप्पर रोमा यो दुईटाको अगाडि के छ 3 छ, त्यसैले 3 3 यो दुईटामा भर्दिने। अब सेकेन्ड रोमा हेरौँ हैन। यसको पछाडि 3 छ, त्यसैले 3 लेखिदिने। यसको अगाडि चाहिँ 5 छ, 5 लेखिदिने हैन। अब यसको पछाडि यो दुईटा खालीको पछाडि यो रोमा चाहिँ के छ 10 छ, 10 लेखिदिने हैन। अब यो सबलाई के गर्दिने साथी हो, मल्टिप्लाई गर्दिने। अब पहिला काट्नु छ भने एकैचोटि चारटैमा कुनै अङ्कले काटिन्छ भने त्यो पनि हेरिहालौँ हैन। त्यो पनि काट्न सक्छ। अब यहाँ 3 छ, 3 भयो, यो 3 भयो, यो 3 भयो, यो 3 भयो, चारटैमा 3 छ, क्यान्सल गर्न त मिल्यो। अब त्यसपछि यो 5 छ, यो 5 छैन, 2 जा 10 2 जा 10 हैन। अब त्यसपछि यसलाई 9 1 जा 9 हैन। अब यसमा चाहिँ 10 हैन। अब यसमा चाहिँ 2 3 जा 6 इस टू 2 4 जा 8। Therefore A:B:C:D is equal to 8:6:10:9। तपाईँ मेरो प्लेलिस्टमा गएर साथी हो लोकसेवाको अरू रिलेटेड क्वेसन हेर्न सक्नुहुन्छ त्यहाँ। र लोकसेवा
लोकसेवासँग रिलेटेड मैले धेरै भिडियो त्यहाँ राखेको छु लोकसेवा प्लेलिस्टमा, त्यहाँ गएर हेर्न सक्नुहुन्छ साथी हो। त्यसैले यसको अप्सन चाहिँ कुन हुन्छ साथी हो? यसको अप्सन सी हुन्छ। र यसलाई तपाईँ क्रस मल्टिप्लिकेसन गर्न सक्नुहुन्छ हैन। 8 1 जा 8 हैन, 3 2 जा 6 अनि त्यसलाई फेरि क्यान्सल गरेपछि 4:3 नै आउँछ साथी हो। र यहाँ चाहिँ A:B:2 2/9 दिएको छ, 1/3 दिएको छ, B:C 2/7 5/14 र D:C भनेको 7/10 3/5 दिएको छ हैन। अब हामीलाई के भनेको छ साथी हो फाइन्ड गर्नलाई यसमा? ABCD इक्वल टु वाट? A:B:C:D वाट हैन, हामीलाई फाइन्ड गर्नु छ। अब यो पनि इन्भर्सेबल प्रब्लम हो हैन। अनि त्यसमा पहिला के गर्नुपर्छ? A:B लाई पहिला अब 2/9 1/3 छ हैन। अब यसलाई पनि पहिला के गरौँ? एलसीएम लिएर गरे नि हुन्छ, क्रस मल्टिप्लिकेसन गरे नि हुन्छ हैन। अब यो त 2 लाई 3 ले मल्टिप्लाई गर्दाखेरि 6:9 1 जा 9, अब 3 1 जा 3 3 2 जा 6 अनि 3 3 जा 9, त्यसको 2:3 आउँछ साथी हो। अब B:C दिएको छ हैन। अब 2/7 5/14 दिएको छ। अब यसलाई पनि मल्टिप्लाई गर्ने हो। पहिला माथिदेखि तल, तलदेखि माथि, किनभने यो सुरुमा लेख्नुपर्छ नि हैन। त्यसैले 14 2 जा 28, 7 5 जा 35। अब यसलाई हामी के गर्न सक्छौँ साथी हो? 7 ले काट्न सक्छौँ। 7 4 जा 28, 7 5 जा 35 हैन। 4:5 लेख्न सक्यो हैन। अब हामीलाई यहाँ AB छ भने BC छैन, यो र यो कमन छ, र यो C छ भने यहाँ पनि C हुनुपर्ने, तर यहाँ DC दिएको छ हैन। त यहाँ DC दिएको छ भने यसलाई CD गरिदिउँ साथी हो, C:D। अब C को मान चाहिँ कुन हो? पहिला यो 3:5, त्यसैले 3/5 हैन। 3/5 7/10। अब D पछाडि गयो भने यसको भ्यालु पनि पछाडि गइगयो हैन। अब यो अलि झुक्याउनलाई दिएको हुन्छ, जुन राम्ररी क्वेसन पढ्दैन तिनीहरूलाई यो अलि प्रब्लम हुन्छ साथी हो। अब तलदेखि माथि, तल हैन, माथिदेखि तल, तलदेखि माथि हैन। अब 3 10 जा 30 7 5 जा 35 हैन। अब 5 6 जा यो 6 5 जा 30 अनि हैन, 5 6 जा 30 हैन, 5 7 जा 35, 6:7 हैन। अब यसलाई पहिले जस्तो फर्ममा लेखिदिउँ साथी हो, यस्तो फर्ममा। अब यस्तो फर्ममा लेखेपछि कति आउँछ साथी हो? हेरौँ हैन। A:B, B:C, C:D। अब यसको 2:3 हैन। AB को चाहिँ 2:3, BC को 4:5, AB को 2:3, BC को 4:5, 4:5 छ भने अनि CD को 6:7, CD को 6:7। अब त्यसमा त DC लेखेको थियो, तर हामीले त्यसलाई सुल्टाइसकेको छ हैन। DC लाई यहाँ क्वेसनमा त DC लेखेको थियो, क्वेसनमा त के लेखेको थियो? DC लेखेको थियो, तर हामी यहाँ CD गरिसके साथी हो। C को भ्यालु अगाडि लाग्यो, D को भ्यालु पछाडि लगिदियो हैन। अब यसको चाहिँ पहिले जस्तै हो, यो is2 यानी is2 छ
यहाँ नि हिस्टो छ, यसको यहाँ नि छ होइन। जम्मा 4वटा हुनु पर्यो, 1 2 3 4 होइन, एबिसिडी। अब यहाँ 7 छ, यहाँ 6 छ, यहाँ नि 6 हुन्छ, यहाँ नि 6 हुन्छ, यहाँ यो रमा अब यहाँ 5 छ अगाडि, यहाँ नि 5 भइहाल्छ। यो रमा यहाँ 4 छ पछाडि, यहाँ नि 4 भइहाल्छ। अब यो रमा 3 छ यहाँ, त्यसैले 3 3 जुन नजिक पर्छ त्यो लेखिदिनुपर्छ साथी हो। अब के गर्ने, मल्टिप्लाई गरिदिने। 7 5 जा 35। पहिला के गर्ने हेर्ने, कट्नुवाला छ कि छैन होइन। यहाँ यो क्यान्सिल होइन, अनि 3 2 जा 6 क्यान्सिल। अनि त्यसपछि अरू छ कि छैन साथी हो, अरू छैन होइन। त्यसैले 7 5 जा 35 भयो। अब मल्टिप्लाई गर्न इजी हुन्छ यसरी, 6 5 जा 30, 6 4 जा 24, अनि 4 2 जा 8 8 2 जा 16 भयो। अब यसलाई त कुनैले क्यान्सल गर्न सक्दैन किनभने यहाँ 5 छ यहाँ। त्यसैले A:B:C:D=16:24:30:35 होइन। यो अब एन्सरमा छ कि छैन अप्सनमा हेरौँ। 16:24 30:35 यो सी अप्सनमा रहेछ। त्यसैले अप्सन नम्बर सी एन्सर भयो यसको। अब यो अप्सनमा हुँदैन भने कि त स्मलेस्ट फर्ममा दिएको हुन्छ भने यसलाई फेरि हेर्नुपर्छ साथी हो, काट्नुपर्छ होइन। अनि स्मलेस्ट फर्ममा त अब छैन यो, अब योभन्दा स्मलेस्ट फर्म त जाँदैन, क्यान्सिलै हुँदैन। अब क्वेसन नम्बर 17 हेरौँ साथी हो। क्वेसन नम्बर 17 मा के भनेको छ भने 17 मा वाट विल बी द फ्र्याक्सन हुज रेसियो विथ 1/27 इज इक्वल टु द रेसियो अफ 3/11 एन्ड 5/9 होइन। कुनै एउटा यस्तो फ्र्याक्सन होइन जुन 1/27 सँग होइन भयो भने त्यो फ्र्याक्सन चाहिँ 3/11 र 5/9 सँग इक्वल हुन्छ होइन। अनि त्यस्तो फ्र्याक्सन हामीलाई खोज्नु छ जुन 1/27 र त्यो फ्र्याक्सन नयाँ फ्र्याक्सन भ्यालु फाइन्ड गरेर त्यो भएर 3/11 र 5/9 सँग इक्वल भएको फ्र्याक्सन हामीले पत्ता लगाउनु छ साथी हो। अब यहाँ लेट एक्स गरिदिउँ होइन, फ्र्याक्सन लेट एक्स अनि एक्स इज टु 1/27 is equal to 3/11 is to 5/9 होइन। कुनै यस्तो फ्र्याक्सन होइन जुन फ्र्याक्सनमा यता त्यसको भ्यालु चाहिँ यता यो भ्यालुसँग इक्वल होस् त्यस्तो फ्र्याक्सन हामीलाई फाइन्ड गर्नु छ। यो फ्र्याक्सनको भ्यालु यो फ्र्याक्सनसँग इक्वल होस् त्यस्तो हामीलाई फाइन्ड गर्नु छ होइन। अब हामी के गर्नुपर्छ, अब यस्तो छ एलसिएम लिए नि हुन्छ होइन, मल्टिप्लाई गरे नि हुन्छ। x × 27 यसको मुनि केही छैन भने 1 हुन्छ होइन। यो 3 × 9 अब x 27x हो होइन, x लाई 27 ले मल्टिप्लाई गर्दा होइन इज इक्वल टु 9 3 जा 27 by 11 5 जा 55। यसलाई बाईमा लेख्न सक्छौँ किनभने कुनै भ्यालु छ जस्तो मानौ होइन 4/4:5 छ भने यसलाई 4/5 लेख्छौ नि, त्यस्तै साथी हो यहाँ लेखेको होइन। अब क्रस मल्टिप्लिकेसन हुन्छ त्यसैले x इक्वल टु 27 डिभाइड बाई 55 × 27
हैन, यो र यो क्यान्सल हुन्छ। x इक्वल टु 1/55। अब कोसँग एन्सर मिलिरहेको छ साथी हो? एसँग। त्यसैले यसको अप्सन एन्सर हो। ल हामी यसलाई सोल्भ गरेर नि हेर्न सक्छौँ हैन। यसलाई नि हेरौँ हैन। जस्तो 3/11 इज टु 5/9 दिएको छ। डाइरेक्ट यसरी नै गर्न सक्थ्यो साथी हो। जस्तो 3 9 जा 27 हैन। 27 इज टु 11 5 जा 55 हैन। अब 27 त यहाँ छँदैछ इन्भर्समा, भने यता नि इन्भर्स हुन्थ्यो 1/55 जस्तो हैन। यता राइट साइडमा हेरौँ 3/11 छ हैन। 3 9 जा 27 हैन। 11 5 जा 55। अब इन्भर्समा छ भने यो यता इन्भर्समा छ भने यता नि इन्भर्स, यो 27 इन्भर्स भने यो, त्यसो भए यो भ्यालु हुन्थ्यो। त्यही आएको साथी हो। एउटा भ्यालु 1/27 छ भने अर्को भ्यालु 1/55 हुन्छ। यहाँ के भन्छ साथी हो? क्वेसन नम्बर 18 मा द सम अफ टु नम्बर इज 40 हैन। कुनै दुईटा संख्याको मान चाहिँ योगफल 40 छ भने अनि त्यसको डिफरेन्स इज 4, त्यसको डिफरेन्स चाहिँ 4 छ भने व्हाट इज द रेसियो अफ नम्बर। अब त्यो नम्बर चाहिँ रेसियो नम्बर कति हो त्यो हामीले पत्ता लगाउनु छ। यदि त्यो दुईटैको फरक चाहिँ 4 छ र त्यसको योगफल चाहिँ सम अफ टु नम्बर इज 40 हैन। 18 नम्बरमा हेरौँ सम अफ टु नम्बर इज 40। कुनै पनि दुईटा संख्याको योगफल चाहिँ 40 छ र देयर डिफरेन्स र त्यो दुईटैको फरक चाहिँ 4 छ। व्हाट इज द रेसियो अफ द नम्बर। अब त्यो रेसियो कति हो त्यो चाहिँ योग अनुपात, त्यो अनुपात कति हो त्यो हामीले फाइन्ड गर्नु छ साथी हो, पत्ता लगाउनु छ। र त्यहाँ हेरौँ लेट सम अफ टु नम्बर इज 40, लेट x प्लस y इक्वल टु 40 हैन। अनि देयर डिफरेन्स इज 4, त्यसो भए x माइनस y इक्वल टु 4 हैन। यही भनेछ क्वेसनमा। अब पहिला के गर्नु पर्यो साथी हो? यहाँ प्लस छ भने माइनस गर्नु पर्यो, यहाँ माइनस छ भने यहाँ प्लस गर्नु पर्यो, यहाँ प्लस छ भने माइनस गर्नु पर्यो, साइन चेन्ज गर्नु पर्यो हैन। अब प्लस माइनस माइनस हुन्छ हैन, र यो x यो एक क्यान्सल भयो, प्लस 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 हुन्छ। त्यसैले 2y इक्वल टु प्लस माइनस माइनस 40 माइनस 4 गयो भने 36। y इक्वल टु 36 डिभाइड बाई 2 18 जा। देयरफोर y इक्वल टु 18 हैन। अब कि त योमा राख्दियो कि त योमा राख्दिउँ हैन। देयरफोर अब त्यो निकाल्नु छ भने x को भ्यालु निकाल्नु छ भने कि त योमा हैन, कुनै एउटामा राख्दिउँ सब्स्टिट्युटिङ हैन। सब्स्टिट्युटिङ y भ्यालु इन इक्वेसन 1 भनिदिउँ, यसलाई 1 मानिदिउँ, यसलाई 2 मानिदिउँ हैन। अब y भ्यालु अब x प्लस y इक्वल टु 18 छ भने 40 छ भने अब x y भनेको 18 इक्वल टु 40, x इक्वल टु 40 माइनस 18 गरेपछि कति आउँछ साथी हो? 22 हैन। त्यसो भए 22/18 हैन। अब 2 11 जा 2 9 जा 11/9 यसको एन्सर आयो साथी हो। त्यसैले अप्सन सी हुन्छ। र यसको चाहिँ अर्को मेथड पनि रहेछ साथी हो, योभन्दा इजी मेथड अर्को। यो चाहिँ अब कहीँ यो मेथड बिर्सिन्छ भने यो मेथडबाट तपाईँ गर्न सक्नुहुन्छ भनेर मैले गरिदिएको। एनदर मेथड हैन। अब एकचोटि सम भनेस् एकचोटि डिफरेन्स भनेछ हैन। एकचोटि सम गर्दिउँ, एकचोटि डिफरेन्स गर्दिउँ। सम भनेको हैन कति भनेछ? सम अफ टु नम्बर इज 40 हैन। देयर डिफरेन्स इज 4। अब 40 प्लस 4 गरिदिउँ एकचोटि हैन। एकचोटि 40 माइनस 4 गरिदिउँ, कति आयो साथी हो?
44:36 आयो हैन। 11 4 जा 44 हैन। अनि त्यसपछि हैन यसलाई 4 ले काट्न मिल्छ। 4 1 जा 4 4 1 जा 4 हैन। त्यसपछि 4 9 जा 36 कति आयो साथीहरु? 11/9 आयो हैन। 4 4 11 जा 44 4 9 जा 36 दुईटा एउटै अंकले काट्यो त्यसैबेला 11/9 11/9 यसको आन्सर। क्वेशन नम्बर 19 हेरौँ साथी। यसमा के भनेको छ भने फाइन्ड द रेशियो अफ एनी नम्बर्स व्हिच इज 2 टाइम्स अफ a इज इक्वल टु 3 टाइम्स अफ b हैन। यसको चाहिँ अप्सन चाहिँ के दिएको थियो 3:2 2:3 5:1 अनि चाहिँ डी नम्बर 4:3। अब यसको अप्सन चाहिँ यो भइगयो हैन। फाइन्ड द रेशियो अफ एनी नम्बर व्हिच इज 2 टाइम्स अफ a भन्ने छ हैन इक्वल टु 3 टाइम्स अफ b। अब यसमा केही गर्नु छैन साथी हो। यो 3 छ हैन यसलाई यता ल्याइदिनु। यो 2 छ हैन यसलाई यता ल्याइदिउँ हैन। यही हो यसको 3:2 यसको यही आन्सर हो। यही नम्बर हुन्छ।